हाम्रो याङ्की छोरीको कति मजा आउँदै थियो होला। अब अलिकति मङ्कीको पनि सुनिदिनुहोस्। फेरि मङ्की पछाडि फेरि याङ्की छोरी आउने नै छ तपाईँहरूलाई मजा दिनुको लागि है। र अघि मलाई भन्दै थियो यहाँ भाइले एउटा मिस्टेक के गर्नु भने मलाई हास्य कलाकार भने त्यो चाहिँ म होइन। म किनभने कलाकारै होइन, मेरोमा कला पनि छैन, कार पनि छैन, मेरोमा याङ्की छोरी जस्तो गला पनि छैन फेरि। र म तपाईँहरूको अगाडि चाहिँ खास भन्नु चाहिँ के आएको भने मेरो आफ्नो कथा म मातेर के गरेँ भन्ने कुरो। मेरो इन्ट्रोडक्सन दिनुपर्दा चाहिँ म रिकभरी एडिक्ट हो। म कोही पनि होइन, एउटा मात्नु छोडेर मान्छे बनेको मात्रै हो। आई वाज एन एनिमल अलिक अगाडि थियो न। यो दिवालीमा अस्ति म स्यालरोटी जस्तो भइसकेको हुन्थेँ, तर त्यो नखानाले चाहिँ आज तपाईँहरूको अगाडि यसरी निर्धक्क बोल्नु सकिरहेछु। र प्रथम कुरो यो के मुनसङ युथ क्लबलाई म एकदमै धन्यवाद दिन्छु। म जस्तो एउटा नालीमा गिरिसकेको मान्छेलाई तपाईँहरूले यसरी मौका दिएर मान्छे बनाइदिनु भएको छ, खदा लगाइदिनु भएको छ। म त सोच्थेँ यो खदा म देख्दिनँ होला, मरेर मात्रै पाउँछु होला जस्तो लाग्थ्यो क्या। र मैले मेरो म्यासेज चाहिँ के भने म जस्तो बुढोले मातेर यति मजा पाउँछु भने वाइ डोन्ट यु युथ। किनभने म पनि अहिले 51 वर्ष पछाडि छोडेको, आज म 59 पुगेँ है, 60 पुग्नु आँटेको, सिनियर सिटिजन हुनु आँटेको छु। अघि भन्दै थियो म अघि बिहान म्याराथन पनि कुदेँ। अब हाम्रो चाहिँ कस्तो हुन्छ म्याराथन कुद्दा पनि के भन्छ भने ओ जित्दैनौ भन्छ। म कहाँ जित्छु, म त एउटा कुदेको जितेको छु, तर मैले के डक्टरकोमा जानु परेको छैन। भात रुचिरहेको छ, निन्द्रा लागिरहेको छ, म डिसिप्लिनमा छु, त्यही मलाई रिकभरीको लागि हेल्प भएर यही जितेको हो मैले क्या। अन्त म युथहरूलाई भन्छु बेटर गिभ अप ड्रग्स, फुटबल खेल, म्याराथन कुद, केही गर। र अब म कतै भन्नुपर्दाखेरि के भने म अघि नै भने हँसाउनु चाहिँ सक्दिनँ, तर मेरो कथा भन्छु क्या। अब जस्तै अब हाम्रो याङ्की छोरीले अब त्यो गीतहरू गाइहाल्यो, त्यो गीत घरिघरि सुनेको होला तपाईँहरूले। कोही बेला मन्त्रकोबाट, कोही तन्त्रकोबाट, कोही कसकोबाट सुनेको। मेरो पनि त्यही कथा हुन्छ, तपाईँहरूले चाहिँ सुनिदिनुहोस्। अब म रियाबमा बसेको केटा हो है। केटा त के भन्नु बाजे होइन, आफ्नो अनुहार हेर्दा पनि कोही त त्यो के अरे ठन्डा महिनामा टिप्नु बिर्सेको स्कुल जस्तो लाग्छ क्या। घामले पानीले हावाले भेटेर काटकटुङ भएर आयो है। र पनि मलाई केही छैन, म खुसी छु, शान्ति छु है। म पैसा पनि कमाउनु सकेको छुइनँ, केही पनि छैन, तर आई एम ह्याप्पी। र आज म खासमा म्यासेज दिनै आएको हो है, तपाईँहरूले बोलाइदिनु भयो, म एकदमै खुसी छु होइन। र अब मेरो कथा सुन्नुहोस्, कस्तो भयो के भयो जिन्दगीमा। अब म सानैदेखि म थुयो है। अब माग्दा पहिला चाहिँ म के खान्थेँ भने ड्रग्स खान्थेँ। अब आवाजमा उडेको जस्तो मजा पनि आउँथ्यो। चौरास्तामा कोही त बिहान अब घाम पनि मजाको लागेको, 3 पल्ट झिङ्गा घुमेर आएको पनि थाहै हुन्थेन। फेरि आफूलाई ह्यान्डसमै लाग्थ्यो, फेरि शाहरुख खान जस्तो लाग्थ्यो। खासमा चाहिँ होइन रहेछ, तर अहिले सम्झेर ल्याउँछ है। अन्त खासमा भन्नु नै भने चाहिँ अब के बोल्नु भने जस्तो पनि है। अन्त अब रियाबमा बसेँ म है, त्यही कुरा भन्छु। अब 3 महिना बसेँ। अब रियाब जाँदा पनि फर्स्ट चाहिँ सोचेको थिएँ मजा पो आउँछ होला भनेर, जाने बित्तिकै आमा तिमी आऊ, म त केस लामो लामो पाल्ने। अब अहिले पनि लामै पालेको छु है होइन। केस पाल्दा चाहिँ के हुँदैन, देयर इज अ वान सेङ इन इङ्ग्लिस क्या हो, डोन्ट जज अ बुक बाई इट्स कभर भन्ने क्या। हाम्रो समाजमा चाहिँ के छ भने अलिकति मैले यस्तो टाइट प्यान्ट लगायो भने अलिकति के छ भने यो जङ्की हो, यो भनिदिइहाल्छ, यो मथु हो भनिदिइहाल्छ होइन। चिटीको भएर पनि मात्छ, लतालीको भएर पनि मात्दैन है फेरि। त्यसले गर्दा अब खासमा चाहिँ हाम्रो चाहिँ के भन्छ भने म कृपामा गएर बुझेको अनुसार चाहिँ रक्सी खानु चाहिँ यो चाहिँ बिमारी हो भन्छ, बिमारी है। खिसी पनि नगरिदेऊ, नहेपी पनि देऊ। फेरि खानेहरू हामी बिमारी हो भनेर कति नदेखाऊ, घरिघरि नखाऊ। एकखेप कृपा गयो, फेरि आयो, फेरि खाइदिन्छु म बिमारी, त्यो होइन क्या। अन्त म कृपामा बस्दा चाहिँ अब फर्स्ट जाँदा चाहिँ अब मलाई सोचेको थिएँ कृपा मजाको होला, हस्टेल जस्तो होला, मजा आउँछ होला, पैसा पनि बेसी लिन्छ भनेर। जाने बित्तिकै के गरिदिएको भने नि आमामा तिमी यहाँ आऊ केस काट्छु, केस काट्नु लगाएको। म त यहाँ त रक्सी छोड्नु भएको त कहाँ केस काट्नु आएको अब है, त्यो हुन्छ क्या। तर अब अहिले सोच्दाखेरि डिसिप्लिन सिकाएको रहेछ। र अब 3 महिना बसेँ, 3 महिना पछि चाहिँ अब मेरो बहिनीले मलाई कृपामा हालिदिएको है। मेरो बहिनी एकदमै मलाई माया गर्छ, कसको बहिनीले चाहिँ कसलाई माया गर्दैन, गर्छै गर्छ है। अन्त
कृपाबाट निस्केपछि चाहिँ मलाई चाहिँ त्यो दुईजना साथीले जहिले पनि जिस्काउँथ्यो क्या चौरासम्म ओ दा टाइम कति भयो भन्थ्यो क्या अन्त भाइ मेरोमा त घडी छैन त भएको खाइहाल्छौ हो अन्त त्यो अस्ति चाहिँ त्यहाँदेखि बहिनीले किन्दै घडी चाहिँ म यिनीहरूलाई आज चाहिँ देखाउँछु मेरोमा घडी छ भने मेरो प्राउड अब एउटा यसो गएर हेलो ब्रो भनेको यहाँ पुग्दैन आमा देखेन घडी क्या हो हामी मात्नेहरू एकदम जाति भइहाल्दैन विशेष म आमा बाउलाई पनि भन्नु चाहन्छु एउटा है छोराछोरीले अलिकति बुझिदिनुहोस् किनभने अहिलेको जमानामा चाहिँ म के देख्छु भने एउटै छोरा हुन्छ कि जे माग्दा पनि दिन्छ छोराहरू पनि त्यस्तै यता दुईजनाले बुझ्नुपर्छ एउटा म यो कुरा भनिरहन्छु है फ्यामिली भन्छ नि FAMILY फ्यामिली यसको माने यति मजाको हुँदो रहेछ कि फादर एन्ड मदर आई लभ यु भनेर हामी छोराछोरीले आमा बाउलाई भन्नुपर्ने रहेछ तर म जस्तो मथुले चाहिँ के भन्यो भने नि म जस्तो मथुले चाहिँ फादर एन्ड मदर आई लुट यु भनेर लुटेको तर एट द इन्ड के भयो म पनि लुटिएँ समाज पनि लुट्यो के भयो र म युथहरूलाई त्यही भन्छु हेर म त 51 वर्ष बोकेर छोडेर त आज कति मजा रहेछ हुन त मैले संसारलाई केही चेन्ज गरेको छुइनँ है तर म आफै चेन्ज भएको छु फर्स्ट आफू चेन्ज हुनुपर्छ सबभन्दा पहिला सक्दैन भन्ने कुरो पनि होइन किन मलाई हेर मैले त सकेँ तिमीले खाँदैछ भने नि मैले खाएँ भन्नु पनि सक एक्सेप्टेन्स लिनुपर्छ मैले खाएँ तर आजदेखि छोडिदिनुपर्छ अब मैले भने त बिहान म्याराथन कुद्छु है मान्छेहरूले के भन्छ ओ त्यो तिमीलाई हेर्नु बस्नु ल मैले हेर कि हेर पैसा दिएर भनेको छु क्या अब हेर्नु बस्छु अन्त फेरि एकछिन हेर्दैछु कि देखि नि त तिमीलाई भन्छ 30 जना हेरेर देख्छौ मलाई हेर्नु भने त मैले भन्दैछु 80 जना हेर 80 जना 80 को पछाडि मात्रै म आउँछु 80 को पछाडि के आउँछ 81 पनि नहेर बिस्तारी हेर त्यहाँ पनि देखेन भने चाहिँ यसो गरेर एम्बुलेन्समा हेर त्यहाँ मलाई देख्छु तर म कुद्छु मेरो प्यासन हो म फुटबल पनि खेल्छु फुटबल पनि त्यस्तै गर्छ जहिले पनि रिजर्भ राखिदिन्छ अब भेटरमा फुटबल खेल्न भेटरन बुढो भयो अब त खेल्नु पाउँछ होला भनेर जानु खेलाउँदैन त्यहाँ पनि रिजर्भै हाफ प्यान्ट बस्यो बाहिरै बस्यो अन्त के हुन्छ एक दिन बल्ल खेलायो अब हो म त हाफ खेल्ने मान्छे हाफै खेल्छु बल लगेर यसो मैले खाएको पछाडि वातै खोसिदिएँ क्या म त सम्झेँ अपोनेन्टले खोसेर मेरै टिमले खोज्थेँ मलाई विश्वासै गर्दैन म त मथुहरूलाई विश्वासै गर्दैन र अब है तपाईँहरूको अगाडि आएर खासमा चाहिँ म भन्नु आएको चाहिँ युथ भन्ने कुरो नै समाजको सबभन्दा ठुलो आज यहाँ मजा लाग्यो कतिजनाले मजाको गीतहरू गायो होइन कति मजाको अघि एउटा थर्ड हुने बहिनीले गीत गाउँदै थियो नि जीवन के भने मजा गर भने मातेर मात्रै मजा गर्छु भन्ने छैन है नमाति पनि मजा हुँदो रहेछ आज म थाहा पाउँदैछु है अन्त म अब फेरि बिहा पनि गरेको छुइनँ क्या अब मेरो साथीहरूले भन्छ ओ बुढो भयो यसो एउटा केटी हेरिदिउँ भन्छ अब यति बेला केटी चाहिँ कहाँ हेर्छस् भने बढी कि बोजू हेर्दै हो अब फेरि के भन्छ होइन हौ तिमीलाई राम्रो भनेको बुढो भयो यसो तातो चिसो दिने एउटा ल्याइरहेको केटी कोही बिहा गर भन्छ अन्त के त्यसले लेखेर दिन्छस् कि मैले बिहा गर्ने बित्तिकै मै बिमार हुन्छु भनेर मैले बिहा ऊ फेरि ऊ बिमार भयो भने त मैले पानी दिँदा अन्त है अन्त मलाई चाहिँ के लाग्छ भने पति देऊ भन्छ नि त होइन पत्नी देऊ त भन्दैन पति देऊ त्यो देऊ थपेपछि चाहिँ साह्रो पर्छ क्या घरि बिहानै उठ्दा पनि साग ल्याइदेऊ एकछिनमा नानीको खजाना देऊ अब दसैँ आउँछ साडी किनिदेऊ राति घरमा हत्तु भएर पुगेर पनि बुढा आज त अलिक सन्तोष छैन भाडा पनि मोल्देऊ कति देऊ त्यही अन्त मलाई चाहिँ त्यति कति देऊ मन पर्दैन हुन्छ आफ्नो अन्त मेरो लाइफमा चाहिँ अब एउटा एजुकेसनको कुरा गर्दाखेरि नि म 10 क्लास 5 वर्षमा पास भएको म लजाउँदिनँ भन्नु 5 वर्ष लागेको 10 क्लास पास हुनु किन तर मातेर अब लेख्नु सक्दिनँ भइरहेको तर पनि म पढि नै रहेँ यसलाई चाहिँ मैले चाहिँ यहाँ चाहिँ म्यासेज के डोन्ट गिभ अप भनेको मैले अन्त बल्ल 10 क्लास पास भयो त्यो त्यहाँदेखि बल्ल 11-12 पढेर फर्स्ट इयर चाहिँ सेन्ट जोसेफ्स कलेज गएको थिएँ क्या म अब हामी त अब मथुहरू घमण्डी नै हुन्छ कलेजको गेटभित्र यसो पसेको म थिएँ कि त्यति बेला त ड्रेस पनि छैन युनिफर्म पनि छैन मसँगै 9मा पढेको साथी परवटाइ कहाँ मै सोध्नु परेको बाटो भएर यत्रो कहाँ आएको आमा म त पढाउँदैछु नि भनेको कस्तो हुन्छ अब मेरो साथीले त कलेज त पढाउँदै तर म लजाइनँ केटीहरूले मलाई त्यहाँदेखि बेला त म तै भन्थेँ साथीलाई यही भन्थेँ केटीहरूले कस्तो सरलाई पनि तँ भनेको अन्त के भयो यो र म पहिला सँगै साथी हो यो ज्ञानी थियो पहिला आयो म मूर्ख थिएँ भर्खर आएँ पल्टन हो र निकाल्छ अन्त के छ यो र म एउटै कलेजमा छ भिन्नता त्यति छ यसले पढाउँछ म पढ्छु म खतरा तिर्छु यसले तल पाउँछ यसले क्वेसन बनाउँछ म एन्सर लेख्छु फेरि भुल पनि सक्दैन तर अब यो सब चाहिँ के कारण भएको ड्रग्स र रक्सीले मलाई बिगारेको आज नखाएको सायद अस्ति नै भयङ्कर भइसक्यो होला बुढी पनि चारवटा पो हुन्थ्यो कि तर के गर्नु खाइ त हाल्यो तुरी त भयो त्यही कारण मैले चाहिँ युथहरूलाई नखाऊ भनेको हुनु त म नखाऊ भन्ने म अथोरिटी होइन है तिमीहरूलाई खाँदा देखेर
पक्रिने म पुलिस पनि होइन है फेरि तिमीहरूको आमा बाउ पनि होइन थप्पड लाउने तिमीहरूको साथी पनि होइन कि नखाऊ भने तर मैले भन्नु चाहेको चाहिँ के भने मेरो 36 इयर्स जर्नी जुन चाहिँ ड्रग एडिक्ट र एल्कोहलमा बिज्यो त्यसले चाहिँ मलाई केही फाइदा गरेन मैले के गरेँ होइन मेरो सबै चिजै लुट्यो त्यसले मेरो पैसा पनि लुट्यो मेरो हेल्थ पनि लुट्यो मेरो अपर्च्युनिटी पनि लुट्यो मेरो रिलेसनसिप पनि बिगाऱ्यो एभ्रिथिङ गन थ्याङ्क गड आइ एम लक्की आज तपाईँहरूको अगाडि बोल्दैछु म जस्तो लक्की सबै नहोला होइन म हायर पावरलाई थ्याङ्क्स दिन्छु जहिले पनि र आज तपाईँहरूको माया पाएको छु र म तपाईँहरूको अगाडि बोल्दैछु मलाई केही पनि चाहिँदैन पनि एउटा क्या चार्ली च्याप्लिनले भनेको रहेछ नि मलाई पावर चाहिँदैन मलाई मायाले नै सबै पुगिरहेको छ र आज तपाईँहरूको अगाडि यसरी बोल्नु पाउँदा खुसी नै लाग्छ है अब यस्तो हुन्छ फेरि अब हाम्रो समाजमा कस्तो हुन्छ भने मान्छेहरू अब म जस्तो लुतेलाई अब घरमा चाहिँ आम बाउले सुनेछ क्या उतापट्टिको छोरा पल्टनमा गएछ अब अर्कोको तँ पनि जा कि जा म सक्दिनँ कसो जानु अब जा कि जा अब गइदिएँ म पनि पल्टन भर्ती सिआरपीको भर्ती रहेछ लाइन लागेको थिएँ कि यस्तो जुङ्गा भएको सिआरपी आयो कि अफिसर 2 तारिक गरेँ क्या मेरो अगाडि ऊ भाइ जस्तो मोटो मजाको थियो पछाडि यसलाई होइन यसलाई मलाई नै भयो तँ आइदेन भने क्या म पनि गजक्क भएको केटाहरूले पनि सोध्यो तिमीलाई त बोला म त फिट केटा अब भर्ती भएँ तर कुनामा लगेर के भने नि बेटा तँ आनेवाला सालमा कोसिस गर मैले पनि सोधेँ क्यों सर हमारा लट्ठी देखाए उसे थोडा मोटा आए यो चाहिँ ड्रग्स खानाले यस्तो हुन्छ क्या अन्त अब यसरी म्याराथन पनि कुदिरहन्छु है म अब अघि नै भने म कुदेको धेरै वर्ष भयो पहिला मात्दा पनि कुद्थेँ तर मात्दा चाहिँ कहाँ कुदेको गएको क्या रोक नरोकिन आजकल चाहिँ अलिक मजा लाग्छ है आज बिहान पुलिसको म्याराथनमा मजा आयो कुद्नु अन्त अब यस्तो म्याराथन कुद्दाखेरि चाहिँ एक दिन चाहिँ छाती चिरिक्क भएको जस्तो लाग्यो क्या अन्त डक्टर गाउँ गएँ डक्टर साहब म त अलिक बिहान म्याराथन कुदौँ भनेको मेरो त यहाँ छाती अलिक चिरिक्क भयो एउटा एक्सरे गरिदिनुहोस् न भने मलाई तिम्रो एक्सरे पर्दैन भने मैले किन भने अन्य रुममा हौ जम्मै लुगा खोल ठुलो टर्चाट गर्छु सबै देख्छ भनेर क्या मैले भन्नु चाहेको चाहिँ ड्रग्सले त्यस्तो खत्तम बनाउँछ है अब खासमा तपाईँहरूलाई त अब हाम्रो याङ्की छोरीकै गीत मजा आउँदैछ र नाच्नु पनि मजा आउँछ होइन हाँस्नु मजा अन्त एउटा यस्तो हुन्छ कि दसैँमा सुन दसैँमा हामी मत्तुहरू चाहिँ कस्तो सेल्फ सेन्टर लोभी होइन आफूलाई मात्रै चाहिने आमा जेसुकै होस् बुढी जेसुकै होस् कुनीको के होस् मलाई त पैसा चाहिएको अन्त के भयो भने म क्याथलिक केटा है क्याथलिक केटा त दसैँमा चाहिँ म एउटा साथीको घरमा गएको थिएँ क्या अब आजभन्दा धेरै अगाडिको कुरा माताको कुरा गरेँ कि अन्त मेरो साथीलाई बोजूले टिका लाउँदै 100 रुपियाँ दिँदैछ म त त्यो 100 रुपियाँ दिएर त मलाई पनि लगाइदिनु हुन्छ नि है अन्त बोजूले सोध्यो ए तँ त क्रिस्चियन लाउँदैन है होइन नि बोजू लाउँछु नि म पनि अब पैसासँग मतलब छ मलाई अन्त बोजूले भने लाउँछ घरमा गाली गर्दैन लगाइदेऊ न अन्त बोजूको आशीर्वाद पनि सुनेको छैन बोजूले चाहिँ कति दिन्छ त्यो मात्रै हेर्दैछु म अब हो लगाइसक्यो बोजूले मलाई 100 रुपियाँ दियो 100 रुपियाँ पाउने बित्तिकै हतार हतार ढोक गरेर बाहिर म त्यो फादरसँग झम्का भेट भयो ए प्रेमुस तिमी त के हो क्रिस्चियन मान्छे भएर यहाँबाट टिका भयो क्या फादर यो चाहिँ 100 रुपियाँ दिएर यहाँ मात्रै लगाएको 500 दिएको चाहिँ यहाँ पनि लगाइदिन्थेँ यहाँ पनि लगाइदिन्थेँ भन्नुको चाहेको हामीलाई चाहिँ पैसै मात्रै चाहिन्छ क्या अब यही दिवालीको कुरा गर्दाखेरि है दिवालीमा अब आजभन्दा 10-15 वर्ष अगाडि कुरा गरेँ म क्याथलिक हो भन्दैछु म क्रिस्चियन हो तर पनि मेरो पनि गाउँमा हाम्रो दिदीबहिनीले मलाई अब प्यारो माया गर्ने दिदीबहिनीले टिका लगाइदिन्थ्यो क्या सधैँ वर्ष लगाइदिन्थ्यो म पनि सधैँ वर्ष लाउँथेँ अब त्यो वर्ष चाहिँ मातेर मैले त्यो दिदीबहिनीलाई मन दुखाइदिएँ कि गाली गरिदिएँ कि के भयो ए तँ टिका लाउन आइज भने मातेको मान्छे अब टिका हो कि केही त थाहा छैन गएँ टिका पनि लगाएँ फुलको माला पनि लगाएँ बाहिर निस्किन्छु कहिले पनि लगाएको छैन मैले मात्रै लाग्छु म सबै भएर फेरि रिस उठेर के हो तिमीले त मलाई आज कहाँ भाइ टिका हो भने के हो आज कुकुर तिहार हो भनेर म मेरो बेहोरा कुकुर जस्तै छ भनेर लगाइदिएको रहेछ क्या अन्त मात्नेको बेहोरा कुकुर जस्तै हुन्छ बुझ्छ त अन्त त्यसले गर्दाखेरि है इनफ्याक्ट म फेरि पनि भन्छु तपाईँहरूलाई स्पेसली युथहरू आज म धेरै देखेँ खुसी लाग्यो म धेरै जग्गा जान्छु युथै देख्दिनँ है हुनु त म अस्ति अब जुन चाहिँ 105 दिनको स्ट्राइक भयो त्यति बेला म धेरै जग्गा अब म अलिअलि सोसियल पनि गर्छु है यसो दार्जिलिङ युनिभर्सिटीबाट कता कता कमानहरू धेरै चामल बाँड्नु जाँदाखेरि नि कुनै घरमा पनि युथ देखिनँ क्या है अन्त मलाई चाहिँ के लाग्छ भने हाम्रो दार्जिलिङ सुन्दर बनाऊ खुसी बनाऊ त्यो गर्नुको लागि चाहिँ हामी युथहरू चाहिँ स्ट्रङ हुनुपर्छ हाम्रो युथ भयो भने ठिकै छ म जान्छु नि अन्त के छ होइन म बोलिरहनु मलाई मन पनि पर्दैन है र अब बेसी त म बोल्दिनँ होइन म फेरि पनि कोही बेला आउँला अब फेरि हाम्रो याङ्की बहिनीको आज डान्स गर्नु डल्लै छ अब मङ्की चाहिँ यहाँबाट जान्छ अब है अन्त अब के भयो भने एकपल्ट चाहिँ फेरि मेरो अनुहार यति साह्रो बिग्रेको थियो कि ड्रग्स खाएर रक्सी खाएर नि यो मात्रै
रातो भएको रक्सी चाहिँ कस्तो यहाँबाट पनि त्यहीँ पुग्दो रहेछ यताबाट पनि त्यहीँ पुग्दो रहेछ यो मात्रै रातो क्या अन्त एक दिन ओह्रालो जाँदा यहाँ थुइबाट चाहिँ प्लाट्टै बोलिदिएको नि आमा रक्सीको क्या अन्त के भन्नु भनिहाल्नु सुनिहाल्छु म चाहिँ सुन्दिनँ मान्छे नि हो फेरि म चाहिँ सुनिदिन्छु सबै किनभने ममा प्यासन भन्ने कुरो छ है म रिसाउँदिनँ पनि मेरोमा एङ्गर पनि छैन किनभने एङ्गरको अगाडि डिलाई भने डेन्जर हुन्छ भनेर थाहा छ मलाई अब लास्ट एउटा कुरो भनिदिइराख्छु है त्यहाँदेखि म अब स्याङ्कीको फेरि हाम्रो छोरीको मजा गीतहरू इन्जोय गर्नुहोस् है हामी पनि घर जानुपर्छ भोलि फेरि मेरो फुटबल खेल्नु जानुपर्छ फेरि पनि रिजर्भै राख्छ कि भयो भने एकछिन एउटा लास्ट सुन नि त है लास्ट एउटा यो चाहिँ म्यासेज जस्तो है एकछिन सुन न एउटा फिलोसफीमा भनाइ छ क्या देयर आर 3 काइन्ड्स अफ माइन्ड भन्छ क्या अब इङ्ग्लिसमा भनेको म भयङ्कर भएको छैन इङ्ग्लिस फेरि बोल्नु है अन्त है अन्त 3 काइन्ड्स अफ माइन्ड भन्छ क्या अब ग्रेट माइन्ड डिस्कसेस आइडियाज भन्छ क्या मिडल माइन्ड डिस्कसेस थिङ्स भन्छ लिटल माइन्ड डिस्कसेस पिपल भन्छ क्या भन्नुको मतलब चाहिँ ग्रेट माइन्डले जुन चाहिँ काम गर्छ त्यसले हाम्रो सोसाइटीलाई फाइदा हुन्छ मिडल माइन्ड डिस्कसेस थिङ्स भने चाहिँ के हो भने त्यसले मलाई गाडी चाहियो मलाई यो चाहियो मलाई लग्जरियस चिज चाहिन्छ अन्त लिटल माइन्ड डिस्कसेस पिपल भने चाहिँ म यसो गरी मेरै कुरा गर्ने क्या अर्काकै कुरा गर्ने चाहिँ लिटल माइन्ड सो वी सुड बी ग्रेट माइन्ड भएर बाँच्ने कोसिस गरौँ भनेको मैले है अन्त अब मेरो लाइफको कुरा गर्दाखेरि म नागाल्यान्ड पनि गएँ अब अहिले सम्झिँदाखेरि आफूलाई भगवान्लाई धन्यवाद दिन्छु 93 मा म नागाल्यान्ड गएको थिएँ म 20 वर्ष 2 डिकेड गन भएँ म नागाल्यान्डमै बसेँ है अब यो एउटा लेसनै हो क्या यहाँ पनि क्या नागाल्यान्ड फर्स्ट जाँदा चाहिँ के भने सेमा एरिया मैले ढाँटेको भने सोध्नुहोस् सेमा ट्राइब भन्नेलाई अब हामी दार्जिलिङबाट 3-4 जना गएको थियौँ सबैले मलाई के भने मर्निङ आसुकी सर म गजक्क भएँ केस पनि यस्तो झार्दै अब गीत पनि गाइदिएँ धीरे धीरे जिन्दगीमा अन्त अब आशिकी सर भन्दैछ म त खुसी छु मेरो 2 जना साथीहरू सोध्यो ओ तिमीलाई मात्रै भन्छ त हामीलाई त भन्दैन तँ प्रेम चोपडा जस्तो छस् तँ त आश्रनी जस्तो छस् ह्यान्डसम केटाको मै हो भरे 10 दिन बाद 12-16 दिन बाद एउटा स्टुडेन्टले सोध्यो त्यही तिमीहरूले मलाई आशिकी भनेपछि के हो भने आमा त्यसले केटी आशिकी भनेको हाम्रो भाषामा चाहिँ बाँदर भनेको अन्त मैले यहाँ लेसन के भए अर्काको भाषा नबुझी भयङ्कर हुनु हुँदैन रहेछ अन्त एक दिन चाहिँ के भने चौरस्तामा है एउटा यत्रो लामो केस भएको मान्छे अब यत्रो हात भएको यसरी जाँदै थियो क्या यता वन खाँदै यस्तो गर्दै जान्थ्यो मलाई त्यसलाई देखेर साला हाम्रो जग्गामा आएर यसले वन खान्छ म पनि सक्दिनँ किन सक्दिनँ होइन मैले पनि वन किनेर एक खेप मात्रै टोकेको थिएँ वात्तै तान्दैन मेरो त कुकुरै लग्दैन आमामा त्यो भनेको चाहिँ अर्काको देखासेकी पनि नगर तिमी जे छौ त्यसलाई सन्तोष गर तिमी खुसी हुन सकिहाल्छौ होइन अन्त अब हामी मथुहरू कस्तो हुन्छ भने नि म पहिला मात्दाखेरि है अब हाम्रो याङ्के छोरीले गीत गाएर म पनि गीत सुनाइदिउँ क्या हो एउटा त्यो के भएको भने फेरि सुन न फेरि घरि कसैले भयो भन्छ कसैले बोल भन्छ म के गरौँ हाम्रो दार्जिलिङ यस्तै हुन्छ क्या म बुढो होइन ठन्डा महिना लाग्यो बिहानै उठेर कुदेर ओ बुढो सुत न किन उठिरहेको भन्छ सुतिरहेको भने ओ उठेर एक्सर्साइज गर न किन सुतिरहेको भन्छ म के गर्नु तर म कसैको पनि सुन्दिनँ म जे मेरो मनले मान्छ र जे मेरो लागि राम्रो हो म त्यही गर्छु आज मलाई थाहा छ म मात्नु हुँदैन भनेर म मात्दिनँ खानु मन लागेन बोतल ल्याउँछु बाहिरबाट चाटिदिन्छु होइन अब साँच्ची नै हामी नि अब कस्तो खालको अब तर नि मलाई के लाग्छ भने नि म आज यति खुसी छु कि यति बिना मान्छेहरू अगाडि बोल्नु पाउँदा तपाईँहरूलाई मेरोबाट फेरि पनि धेरै धेरै धन्यवाद किनभने तपाईँहरूको माया पाएर म अगाडि छु मलाई पैसा पनि चाहिँदैन के पनि चाहिँदैन माया पाएन खुसी तर खै खास केटीको पाइनँ हौ होइन मैले होइन नहुने नै हो क्या कलेज पढ्दाखेरि नि हाम्रो समयमा त अब यो के अरे यस्तो टेक्स्ट भन्ने यो फोन थिएन नि त अब म त मथु नै हो मातिरहेको एउटा ज्ञानी केटाले चिठीले म यो केटीलाई दिन्छु भने बिचरा डरले लेख्यो अन्त यसले चिठीले भने त्यसले पनि दियो लिभा दिएँ मैले त्यो केटीलाई चिठी
टेक्निकल थाप्यो म पनि खुसी हो 3 दिनमा पनि उयो आएन रिप्लाई आएन कि त्यहाँदेखि डर लाग्यो क्या टेन्सन हुँदै गयो मलाई अन्त यसो भरे त्यसको साथीहरूले त मलाई ओ लिभा भन्यो म त के हो लिभा भने त्यसलाई सोधेको ओ दा तिमीले हतारमा कि भित्र हाल्नै बिर्सेछ लिभा हालिदिएछु क्या अन्त मेरो बिहा पनि नहुने मान्छे नै हो म अन्त अब मत्तुहरूको नि मुड स्विङ भन्छ क्या मुड स्विङ याद गर्नु है मत्तुहरूको मुड स्विङ हुन्छ बस्दैछ बोल्दैन उसको बेहोरा अलिकति चाहिँ याद गरिहाल्नु नि यो लजाउनु हुँदैन मैले किनभने बिमारी हो लजाउनु हुँदैन डराउनु पनि हुँदैन है रिया त्यसै बनिएको होइन होइन अन्त मेरो एउटा दाजु थियो कि म यङ हुँदाखेरि जहिले पनि रक्सी खानु लाने त्यो दिन दाजुको मुड स्विङ के भयो ऊ त रिसायो क्या ए तँ भयङ्कर रक स्टार हुन्छ छैन तँ भयङ्कर हामी त उहिले रक स्टार हुन्थ्यो अहिले पनि प्यान्ट त्यस्तै लाउँथ्यो है ट्याप है हो केस पनि लामो लामै पाल्छु रक स्टार है अन्त दाजु तँ भयङ्कर रक स्टार अब म एउटा नेपाली गीत भन्छु तँ इङ्ग्लिसमा गीत गा भने अब नेपाली गीत इङ्ग्लिसमा कसरी गीत गाएर पनि कुर्छ फेरि अन्त कुन चाहिँ गीत दाजु भने रातो भले क्वाक क्वाक सुत्केरीले खाए इङ्ग्लिसमा गीत गा कसरी रेड कक क्वाक क्वाक डेलिभरी इटिङ फेरि दाजुले आज अर्को लाइन पनि छ भने के भन नि त सुत्केरीको नाम गरी टाउको मैले खाएँ भन् हो भने डेलिभरी नेम्स डुइङ हेड आइटिङ आएकै छ भने त्यहाँ चाहिँ के होइन हजुर ढाँटेको सत्य सत्य बोलेको हामीले चाहिँ कसरी भन्नु मलाई होइन हजुर ढाँटेको ट्रु ट्रु बोलेको र आज म यहाँ जे बोल्छु सबै ट्रु नै बोलेको है मैले ढाँटेको होइन है मैले जे पनि बोलेको छु सत्य बोलेको छु है र आज म तपाईँहरूको अगाडि यसरी बोल्दाखेरि अब खुसी लाग्छ अन्त यस्तै एउटा दाजुले चाहिँ म मात्दाखेरि त हामी कस्तो हुन्छ अब हातै त कामेर बिहाने क्या आमाको 10 रुपियाँ चोरेको त्यो हतारमा चोरेको कोही त 5 मात्रै हुन्छ स्वात्तै क्या अब है अन्त अब रक्सी दोकानमा गयो अब त्यो 5 रुपियाँको सट्टै पाऱ्यो भने त दिँदैन अन्त त्यो 5 रुपियाँ किनेर राखिराख्यो क्या अन्त कतै कोही आउँछ कि अब ऊ कोही आयो नि ओ दा खाने भने चाहिँ आफूले बाटो किनेको सट्टै पाऱ्यो फेरि त्यो राखेर कतै कोही आउँछ कि अन्त नामै कतै क्या हो है अनि मेरो त यस्तो भएको थियो कि हात यसरी हल्लिएर क्या खानै नसक्ने कि त्यो बिचरा अब त्यो रक्सी दोकानकोलाई नि बहिनी तिम्रो थाल छ भने किन देऊ न भने थालमा टक्कै हाल्यो कि त्यहाँदेखि क्या फर्स्ट सर्ट चाहिँ अब त्यस्तो हालत हुन्छ यसरी कामेर क्या अन्त एउटा दाजुले चाहिँ मलाई माया गर्थ्यो है अब जाडोमा कमेज मात्रै लगाएको भएको त बेची त हाल्छ मलाई किन्ने भए म पनि बिक्री हुन्थ्यो उहिले है अन्त अब जाडो भएको यस्तो क्या फेदर ज्याकेट भन्छ नि त्यो दाजुले चाहिँ मलाई ला भाइ लगा भनेर फेदर ज्याकेट दियो यस्तै अब यसमा हात ठुलो देख्छ नि त है अर्को दाजुले चाहिँ यसको हात ठुलो भएछ यसो समात्दाखेरि अत्तालेको नभेट्दो क्या लास्टमा यत्रो भेट्दै क्या रहेछ हौ यसको क्या है अन्त अब फेरि पनि एकपल्ट मेरो म्यासेज टु द यङ गाइज स्पेसली द यङ किनभने आज बुढापाकाहरूले त समाज चलाएर यति राम्रो समाजहरू बनाएर यति राम्रो गरे नै र अब गर्नु काम चाहिँ युथहरूको त हाम्रो युथहरूले ड्रग्स र रक्सी खाएर भन्छ युथ समाज कसरी सुधार्ने र यसैले गर्दा मेरो म्यासेज स्पेसली युथहरूलाई हुन त कतिले खाएर आएको नखाऊ पनि भन्दिनँ म रक्सी खाँदा हुन्छ नि अलिअलि हाम्रो फेरि गाउँमा तामाङ मामाहरू छ कि तामाङ मामाहरू अन्त म कलेज जाँदै गर्दा चाहिँ मामाहरूले यसरी क्या अब डम्फु बजाउँदै थियो क्या अब मामाहरू बिहानै फ्रेस नखाएको घाम पनि तिरिरी मजाको क्या फेबुलाई आसे फेबुलाई भानी च्याङ्बा हे च्याङ्बा मजाको सो 11 बजीतिर आएको थियो कि मामाहरूले अलिक जाँड खाएछ कि यतिमा पुगेछ क्या फेबुलाई भने च्याङ्बा हे 4 बजी भेटेको कि मामाहरूलाई फेबुलाई भने डम्फु यार च्याङ्बा हे अन्त यो चिजहरूले चाहिँ मलाई चाहिँ लाग्छ ड्रग्स स्पेसली डेन्जरस हो इट किल्स योर पर्फर्मेन्स इट किल्स योर एभ्रिथिङ अन्त अर्को कुरो मलाई के भन्नु मन लाग्छ भने टाइम फ्याक्टर म धेरै जग्गामा जान्छु म भयङ्कर त होइन हो तर अब बोलाएर जानै पऱ्यो गएन भने त्यसले चाल देखायो भन्छ जाउँ भने के भनौँ क्या अब है अन्त मलाई टाइम फ्याक्टर पनि एउटा लाग्छ 7 बजी भन्छ 9 बजी सुरु हुन्छ किनभने म मातेर मैले जिउ लथालिङ्गै बनाएको थिएँ आज मेरो रिकभर भयो पैसा सबै तुरेको थिएँ अलिअलि आउँदैछ तर मेरो युथ आएन अब टाइम गन लस टाइम त्यसले गर्दाखेरि टाइम फ्याक्टर पनि अलिकति याद गरिदिनुपर्छ जस्तो लाग्छ स्पेसली युथहरूले आफ्नो टाइम याद गर अहिले नै हो जे गर्नुपर्ने बेला मात्छौ भने नि मातेको छ भने आजदेखि छोडिदेऊ राइट नाउ छोडिदेऊ एउटा हामीले चलाउँछ क्या HOW भन्छ क्या हाउ यु गिभ अप भन्ने कुरो नि है H stands for honesty तिमी अनेस्ट हुनैपर्छ O stands for open mindedness खुल्ला भन केही पनि नडर जे छौ त्यो भन W बाट आउँछ विलिङनेस तिम्रोमा विलिङनेस हुनुपर्छ तिमीले छोड्न सक्छौ
र अब म बेसी बोल्दिनँ है हाम्रो याङ्की बहिनीलाई फेरि बोलाउँछु र मङ्की चाहिँ अब जान्छ र फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद म फेरि कुनै दिन आउँला